हेलो भाइ बहिनी नमस्कार, म दिनेश खत्री। आज पनि हामी सब मल्टिपल एंगलबाटै केही प्रब्लमहरू सल्भ गर्नेछौँ। अघिल्लो लेक्चरहरूमा हामीलाई दिएको गिभनबाट सर्टेन भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो या सो गर्नुपर्ने थियो हैन, सर्टेन पार्ट प्रुभिङ भनेर आएको थियो, त्यो गर्नुपर्ने थियो भने आजकोमा पनि हामी त्यस्तै सर्ट क्वेसन्सहरू लिएर आएका छौँ र यसलाई सल्भ गर्ने कोसिस गर्छौँ है। हामीले अब अस्ति चाहिँ भ्यालु फाइन्ड आउट गरेका थियौँ, विभिन्न भ्यालुहरू हामीले सप्लाई गर्यौँ, दिएको क्वेसन्सहरू गिभन थियो, त्यहाँबाट क्यालकुलेसन गर्यौँ अनि भ्यालु फाइन्ड आउट पनि गरेका थियौँ, भनेको प्रुभिङ गरेका थियौँ। तर अब यस्तो चाहिँ सर्ट मार्क्समा 2 मार्क्स क्वेसन्समा सोध्छ। सिम्पल है, जे पनि हामीले सब मल्टिपल एंगल मल्टिपल एंगल पढेका थियौँ त्यो नै कुरा आज सब मल्टिपलमा रिपिट गर्ने हो। एक हिसाबले भन्नु पर्दा फर्मुलाहरू सबै तीनै हुन्, हेरौँ है त। ल एलएचएस sin θ/2 प्लस sin θ अनि 1 प्लस cos θ/2 प्लस cos θ। जति पनि फर्मुला अब मैले दिएको थिएँ याद त भइसक्यो होला। सिम्पल रुल्सहरूलाई सो सम्झिने, यो एंगल थीटा यो θ/2 भन्दा बिगर भयो, अब यसलाई यो ल्याउन खोज्ने, बस त्यति हो रुल्स। अनि यसरी 1 आयो भने Q1 हटाउने, Q1 लाई फर्मुलामा रिअरेन्ज गरेर फर्मुला दिने, त्यति काम हामीले चाहिँ गर्न सक्यौँ भने पनि प्राय सब हिसाब मिल्छ। हेरौँ है, माथि लजिक भने त हिसाब गर्दै जाँदा आउने हो। sin θ यो भनेको 2 sin θ/2 cos θ/2। त्यसै गरी तल अब यो 1 र यो cos θ लाई रिअरेन्ज गरे पनि हुन्छ। यो cos θ मा यस्तो एउटा -1 आउने फर्मुला हामी लियौं र यो +1 लाई क्यान्सल गरे पनि हुन्छ। हेरौँ है, 1 प्लस cos θ/2 भयो। cos θ भनेको पहिला cos 2θ लाई सम्झ्यौं हामी। cos 2θ भनेको 2 cos स्क्वायर θ -1, यहाँ प्लस छ, प्लसले ब्राकेट खोल्ने भएको हुनाले माइनस भएकै चाहियो। अब 2θ हुँदा चाहिँ θ हुन्छ, फर्मुला त याद गरिसक्यो। त्यसो भए cos θ हुँदा कति हुन्छ? 2 cos स्क्वायर θ/2 -1। अब हेरौँ, यो हो, यो +1 र यो -1 त क्यान्सल भयो। त्यसो भइसके पछाडि माथि sin θ/2 sin θ/2 कमन आउँछ, कमन लिदियौँ हामी sin θ/2। यहाँ हामीसँग अब 1 बाँकी रह्यो, यहाँ हामीसँग 2 cos θ/2 बाँकी रह्यो। तल 1 र 1 क्यान्सल भइसक्यो, +1 र -1 भने अब यो दुईटाको नि सिधै कमन तानौँ हामी। cos θ/2 कमन आउँछ, अनि यहाँ 1 छ है, यो त अब कसरी आयो थाहा छँदैछ। हामीसँग बाँकी रह्यो कति? 2 cos θ/2। अब हेरौँ त, यो 1 प्लस 2 cos θ/2 अनि तल 1 प्लस 2 cos θ/2, यो र यो त सेम छ अनि टाइम्समा छ, सो क्यान्सल गर्न पाइयो। भने अब हामी माथि के बाँकी रह्यो? न्युमरेटरमा sin θ/2 अनि डिनोमिनेटरमा के बाँकी रह्यो? cos θ/2। हाम्रो यो भने के हो? tan θ/2। हेरौँ त, जुन कुरा हामीलाई प्रुभ गर्ने थियो = RHS प्रुभ। के कुरा ख्याल गर्नु पर्यो हैन, फर्मुलाहरू सबै हामीले पढेको मल्टिपल एंगलकै युज हुन्छ यहाँ, सबै त्यही नै हो। यसरी फर्मुला बनाउने र फर्मुला त्यहाँ जुन लजिक्सले हिसाब गरेका थियौँ त्यही नै यहाँ अप्लाई गर्ने हो भने कुनै पनि हाम्रो दिएको प्रब्लम सल्भ भइहाल्छ है। ल यसरी यसलाई हेरौँ। अब म यो 2 नम्बरको लागि लिएर हेर्छु एलएचएस। यहाँ पनि हामीसँग 1 प्लस cos θ तल sin θ छ, हामीलाई प्रुभ गर्ने पार्ट हो यो आरएचएस cot θ/2। भर्खर जे गरेको त्यही नै हो बाबुनानीको, सिधै 1 प्लस cos θ को फर्मुला छ हामीसँग, त्यो फर्मुला हाल्न पनि सक्यो, होइन भने 1 क्यान्सल गर्ने गरी हाल्न पनि सक्यो। याद छ नि है? ल मलाई भनौँ त, 1 प्लस cos 2θ को के थियो फर्मुला हामीले पढ्दा? 1 प्लस cos 2θ
प्लस आउँदा के हुन्छ भनेको थिएँ मैले 1 प्लस cos थीटा भनेको 2 cos स्क्वायर थीटा 1 प्लस cos थीटा है। त्यसो भए अब यहाँ 2 थीटा हुँदा के भयो थीटा भयो। हामीलाई यहाँ के छ 1 प्लस cos थीटा। त्यसो भए 1 प्लस cos थीटा को फर्मुला 2 थीटा हुँदा थीटा अनि थीटा हुँदा कति त भन्दा 2 cos स्क्वायर थीटा बाई 2 यसको हाफ यो कुरा ख्याल गर्नु पर्यो है। अब यहाँ 1 प्लस cos थीटा भनेको 2 स्क्वायर थीटा बाई 2 सिधै हाल्न पनि पाइयो त्यो यही हालेर गर्दा पनि भयो यो फर्मुला डाइरेक्ट हैन। अब यो 1 क्यान्सल गर्छु भने अघिनाकै मेथड ल अहिले हामी 1 क्यान्सलै गरेर हेरौँ 1 लाई चलाइन मैले cos थीटा भनेको 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 अनि तल डिनोमिनेटरमा sin थीटा छ। अब यो प्लस 1 र यो माइनस 1 क्यान्सल भयो यहाँ प्लस भएको हुनाले हामीलाई ब्राकेट दिनु पर्दैन है माइनस थियो भने चाहिँ साइन चेन्ज हुन्छ दिनुपर्छ ठीक छ। अब माथि 2 cos स्क्वायर थीटा बाई 2 तल sin थीटा को फर्मुला पनि यही थीटा बाई 2 मै चाहियो। यसको अर्थ sin थीटा भनेको 2 sin थीटा बाई 2 टाइम्स cos थीटा बाई 2 डिनोमिनेटरमा पनि सबै प्रोडक्टमा छ र न्युमरेटरमा पनि सिंगल टर्म छ भनेपछि हामीले क्यान्सलेसन गर्न सक्छौं। यो 2 र यो 2 क्यान्सल आउट हुन्छ अनि यहाँ cos स्क्वायर थीटा बाई 2 भनेको त दुईवटा cos थीटा बाई 2 छ सो यो र एउटा यसलाई क्यान्सल गर्दियौ हामी भने अब हामीसँग न्युमरेटरमा के बाँकी रह्यो भन्दा cos थीटा बाई 2 तल डिनोमिनेटरमा के रह्यो sin थीटा बाई 2 त्यसपछि हामीले के पायौं cot थीटा बाई 2 हेरौं त cot थीटा बाई 2 इज इक्वल्स टु RHS प्रुभड। अब हामी जाउँ 3 नम्बरमा मैले सिधै यसको LHS लिए 1 प्लस cos थीटा प्लस sin थीटा बाई 1 माइनस cos थीटा प्लस sin थीटा अनि हामीलाई के प्रुभ गर्नु छ त cot थीटा बाई 2 म यहाँ लेख्छु है cot थीटा बाई 2 हामीलाई यो ल्याउनु छ। ल अब हामी अप्लाई गरौँ cos सँग 1 आयो है। अब यो 1 लाई रिड्युस गर्न माइनस 1 ल्याउने फर्मुला लिएर त्यो पनि सकियो 1 प्लस cos थीटा को सिधै फर्मुला हालौं त्यो पनि सकियो है। भर्खर पनि मैले यहाँ भनेको थिएँ 1 प्लस cos थीटा यो फर्मुला भनेको 2 cos स्क्वायर थीटा बाई 2 किनकि 1 प्लस cos 2 थीटा भनेको के थियो त 2 cos स्क्वायर थीटा थियो 2 थीटा हामीले यो पढ्या छौं 2 थीटा हुँदा थीटा त्यसो भए थीटा हुँदा थीटा बाई 2 अनि अर्को फर्मुला यहीँनिर 1 माइनस cos 2 थीटा हुँदा 2 sin स्क्वायर थीटा त्यसो भए आज आएर 1 माइनस cos थीटा हुँदा 2 sin स्क्वायर थीटा बाई 2 यो त फर्मुला हो भाइ बहिनीले कन्ठ गरेको होला है नगरेको छ भने गरिहाल्ने भोलि पर्सि पाइदैन किनकि त्यतिखेर त चान्सै हुँदैन। अब म पढ्छु म अब चाहिँ तयारी गर्छु आजबाट सुरु गर्छु भने त्यो धेरै ढिला भइसक्छ हामीले त अहिले नै सक्नु छ सो यसलाई हेर्ने पछि अलि कुद्छ है। अब यसकै लङ क्वेशन्स हामी यो भन्दा अलि फास्ट गर्छौं सो हेरौं त अब 1 प्लस cos थीटा यसको हामी सिधै फर्मुला हाल्छु भन्न पनि पाइयो यतिले हामी फर्मुला हाल्दियौ ल 1 प्लस cos थीटा भनेको कति रहेछ त 2 cos स्क्वायर थीटा बाई 2 2 cos स्क्वायर थीटा बाई 2 अनि यो sin थीटा को फर्मुला यही फर्ममा थीटा बाई 2 मा त 2 sin थीटा बाई 2 cos थीटा बाई 2 अर्को स्टेपमा गरिनु हुन्थ्यो अहिले नै गरे पनि ठीक छ। अब तल हेरौं है डिनोमिनेटरमा यसको फर्मुला चाहियो मलाई 1 माइनस cos थीटा 1 माइनस cos थीटा फर्मुला 2 sin स्क्वायर थीटा बाई 2 ल 2 sin स्क्वायर थीटा बाई 2 प्लस
साइन थीटा यसको फर्मुला पनि सेम त्यही हो साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 है एंगल एउटैमा लगेको हामीले सो हामीलाई कमन तान्न सक्छौं अब माथिबाट 2 cos थीटा बाई 2 कमन आउँछ किनकि त्यो यहाँ पनि छ र यहाँ पनि छ अनि तल पनि 2 sin थीटा बाई 2 कमन आउँछ किनकि 2 sin थीटा बाई 2 यहाँ पनि छ र यहाँ पनि छ मिलाएर कमन तानौं ल माथि 2 cos थीटा बाई 2 हामीसँग रह्यो के cos थीटा बाई 2 प्लस यहाँ 2 cos थीटा बाई 2 कमन आएपछि 2 र हाम्रो cos थीटा बाई 2 हाम्रो कमनमा गइसक्यो भनेपछि sin थीटा बाई 2 अब डिनोमिनेटरमा हेरौं 2 sin थीटा बाई 2 कमनमा छ यहाँ बाँकी रह्यो के स्टिल वी हैव sin थीटा बाई 2 प्लस यहाँ 2 sin थीटा बाई 2 कमन गइसकेपछि हामीसँग रह्यो cos थीटा बाई 2 ल हेरौं त न्युमरेटर र डिनोमिनेटरमा यहाँ टाइम्समा हो यो दुईटै सो हामीले न्युमरेटर डिनोमिनेटर क्यान्सल आउट गर्न सक्छौं यो हेरौं त यो ब्र्याकेट भित्रको cos थीटा बाई 2 प्लस sin थीटा बाई 2 अनि तल sin थीटा बाई 2 प्लस cos यो त सेम हो यसलाई हामीले क्यान्सल आउट गर्यौं अनि यो 2 र यो 2 पनि क्यान्सल हुन्छ भने अब हामीसँग के रह्यो न्युमरेटरमा cos थीटा बाई 2 डिनोमिनेटरमा के रह्यो sin थीटा बाई 2 यो भनेको त हामीलाई थाहा छ के हो cot थीटा बाई 2 जुन कुरा हामीले प्रुफ गर्नुपर्छ भनेका थियौं ल हेरौं त त्यसै हामी इज इक्वल्स टु RHS प्रुफ भनेर यो क्वेशन्स पनि गरियो मुख्य के रहेछ त जस्ट फर्मुलै रहेछ फर्मुला हामीले युज गर्न जान्यो भने हुन सक्ला एक दुई स्टेप तलमाथि हुन्छ तर सल्युसन पक्कै आउँछ है हामीले प्रुफ गर्न चाहिँ सक्छौं सो फर्मुला याद गरौं सही फर्मुलालाई प्रयोग गर्ने तरिका खोजौं है त यसरी क्वेशन नम्बर 4 मा के रहेछ cos टु द पावर 4 a बाई 2 माइनस sin टु द पावर 4 a बाई 2 इक्वल्स टु cos a हामीले लिने भनेको LHS हो cos टु द पावर 4 a बाई 2 माइनस sin टु द पावर 4 a बाई 2 हेरौं यो फर्मुला हामीले चाहिँ नर्मली यसरी a टु द पावर 4 माइनस b टु द पावर 4 भनेर लिएर यसको फर्मुला a स्क्वायर को होल स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर अब a प्लस b इन्टु a माइनस b त्यही फर्मुला युज गर्ने हामीले सो यसलाई पनि हामी त्यही a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा लैजाने कोसिस गरौं है ल हेरौं त cos स्क्वायर a बाई 2 को होल स्क्वायर माइनस sin स्क्वायर a बाई 2 को होल स्क्वायर अब a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b इन्टु a माइनस b ल लेखौं है त cos स्क्वायर a बाई 2 a प्लस b sin स्क्वायर a बाई 2 a प्लस b इन्टु a माइनस b लेखौं त a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b इन्टु a माइनस b भनेको यहाँ स्क्वायर आएछ है a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b टाइम्स a माइनस b अब हेरौं a स्क्वायर प्लस b स्क्वायर भनेको त 1 हो टाइम्स cos स्क्वायर यसलाई हामीले a मान्ने हो भने cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको त cos 2a हो सो cos 2a a भने यहाँ a बाई 2 छ अब यसलाई मल्टिप्लाई गर्दा 1 टाइम्स यति त यो नै भयो cos यो नै भयो यहाँ जे छ अनि यो 2 र यो 2 क्यान्सल भएको हुनाले cos a बाँकी रह्यो जुन कुरा हामीलाई प्रुफ गर्नु छ
इज इक्वल्स टु RHS प्रुभड। ल यसलाई हेरौँ है, यो क्वेसन्स आयो। अब यो क्वेसन्स गर्ने बेलामा हामी LHS होइन RHS लिएर गर्छौँ। किन भन्दा यताबाट गर्नु हामीलाई केही सजिलो होला है। हेरौँ त, RHS cot A/2 minus 10 A/2 के गर्छौं यसलाई है हामी cos sin र sin cos मा लगेर गरौँ। ल हेरौँ है त, cos A/2 by sin A/2 cot A/2 को फर्मुला माइनस यहाँ इज इक्वल्स टु साइन छ 10 A/2 भनेको sin A/2 by cos A/2। अब हामी एलसीएम ल्याउँ, त्यतिखेर यहाँ हामीसँग तल sin A/2 डिनोमिनेटरमा cos A/2 हुन्छ है। अब यो एलसीएम लाई sin A/2 ले डिभाइड गर्दा हामीसँग त cos A/2 बाँकी रह्यो, यो टाइम्स cos A/2 गर्दा cos स्क्वायर A/2 माइनस फेरि यो एलसीएम लाई cos A/2 ले डिभाइड गर्दा हामीसँग sin A/2 रह्यो, sin A/2 टाइम्स sin A/2 sin स्क्वायर A/2। ठीक छ। अनि भर्खरै एकछिन अगाडि हामीले युज गरेको फर्मुला पनि यही थियो, cos स्क्वायर A/2 माइनस sin स्क्वायर A/2 भने के थियो, cos A भनेको त cos स्क्वायर A/2 माइनस sin स्क्वायर A/2। अब तल हेरौँ है, तल म जस्ता तस्तो लेख्छु, डिनोमिनेटरको sin cos A/2 माथि। ठीक छ, हामीलाई चाहियो के 2 cot A चाहियो, यो भनेको के 2 cos A by sin A। हामीलाई यो cos A त आयो, अब हाम्रो रिक्वायरमेन्ट भनेको sin A हो। sin A लिएर आउनको लागि त यसको फर्मुला के हो याद गरौँ त, sin A भनेको 2 sin A/2 टाइम्स cos A/2। ल हेर्नुस्, यति कुरा त हामीसँग अलरेडी आइसकेको छ, जस्ट एउटा यो 2 लिएर आउनु बाँकी हो नि त। अब हामी के गर्न सक्छौं त, न्युमरेटरमा र डिनोमिनेटरमै 2 थप्न सक्छौं। सो थप्यौं यसरी। अब माथि न्युमरेटरमा 2 cos A नै लेख्छौं, तल 2 sin A/2 cos A/2 भनेको sin A, यो 2 भइहाल्यो, cos A by sin A भनेको cot A। ल हेर्नुस् है त, यसरी हाम्रो LHS फ्रम आयो है, LHS प्रुभड। अब यो क्वेसन्स आयो भने हामीले LHS लिएर गरौँ। cos अल्फा 1 minus sin अल्फा। अब हामीलाई इन टर्म अफ 10 मा जानु पर्ने हुनाले cos अल्फा को फर्मुला पनि इन टर्म अफ 10 छ, sin को फर्मुला पनि इन टर्म अफ 10 छ। सो हामी यो दुईटैले 10 को टर्ममा लैजाऊ न। ल अब यसको लागि सम्झिनुलाई त cos 2 अल्फा नै सम्झिनु पर्यो पहिला हैन। cos 2 अल्फा भनेको cos 2a भनेर सम्झे भयो, पढ्नलाई सजिलो हुन्छ। cos 2a 1 minus 10 square A by 1 plus 10 square A। अब यहाँबाट 2a बाट यो 2 हटाइदिने हो भने त यहाँ by 2 यहाँ by 2 आयो, हामीलाई cos अल्फा को फर्मुला तयार भयो। अब तल जाउँ, sin अल्फा। sin अल्फा को लागि sin 2a भनेर फर्मुला सम्झिनु त। ल sin 2a भनेको 210a by 1 plus 10 square A। यहाँबाट पनि यो 2 हटाइदिने हो भने त यहाँ by 2 यहाँ by 2 आउँछ, हाम्रो यो sin अल्फा को फर्मुला पनि तयार भयो। त्यही कुरा यहाँ हालौं र इन टर्म अफ 10 मा गइहाल्यो, अनि नर्मल क्याल्कुलेसन अगाडि बढाउँ है। ल हेरौँ, cos अल्फा यहीबाट आयो 1 minus tan square अल्फा by 2 by 1 plus tan square अल्फा by 2। अब तल 1 minus sin अल्फा भनेको 2 tan अल्फा by 1 plus tan square अल्फा by 2। ल हेरौँ,
माथि त ठिकै छ, केही गर्न सकिँदैन अहिले, यसलाई यतिकै छोड्छु न्युमरेटरको है। ल माथि 1 माइनस 10 स्क्वायर अल्फा बाई 2 प्लस 1 प्लस 10 स्क्वायर अल्फा बाई 2। तर तल न्युमरेटरमा त हामी एलसिएम लिन सक्छौँ, सो एलसिएम लिऊ। एलसिएम लिँदाखेरि 1 प्लस 10 स्क्वायर अल्फा बाई 2, अनि यहाँ एलसिएम लिँदा हामीसँग कति रह्यो त 1 प्लस 10 स्क्वायर अल्फा बाई 2 माइनस 210 अल्फा। सरी यहाँनिर बाई 2 छुटेछ हाम्रो है, त्यही भएर हाम्रो हिसाबमा आएन है, किनकि साइन 2 अल्फा भनेको 210 अल्फा बाई 2 बाई 1 प्लस 10 स्क्वायर अल्फा बाई 2, अनि हामी एलसिएम लिँदाखेरि त्यो भयो माइनस 210 अल्फा बाई 2 छ है त। अब हेरौँ त न्युमरेटरको यो 1 प्लस 10 अल्फा बाई 2, अनि डिनोमिनेटरको पनि यहाँ फेरि डिनोमिनेटर 1 प्लस 10 अल्फा बाई 2। हेरौँ त यो न्युमरेटरको डिनोमिनेटर अनि यो डिनोमिनेटरको डिनोमिनेटर सेम छ नि, यसलाई हामी क्यान्सल आउट गर्न सक्छौँ। सो मैले क्यान्सल आउट गरेर देखाइदिएँ है त। अब माथि हामीसँग न्युमरेटरमा रह्यो 1 माइनस 10 स्क्वायर अल्फा बाई 2, 1 माइनस 10 स्क्वायर अल्फा बाई 2, अनि हाम्रो डिनोमिनेटरको यो बाँकी रहेको न्युमरेटर भनेको यसलाई रिअरेन्ज पनि गर्छु म है, 1 माइनस 210 अल्फा बाई 2 प्लस 10 स्क्वायर अल्फा बाई 2। ठिक छ, हेरौँ त 1 लेखेँ मैले, माइनस 210 अल्फा बाई 2 लेखेँ, अनि प्लस 10 स्क्वायर अल्फा बाई 2, किनकि यो भने त फर्मुलामा छ ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर है, याद गर्नुपर्छ। अब माथि यो पनि फर्मुलामा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यो 1 भनेको 1 स्क्वायर भयो, 10 स्क्वायर अल्फा भनेको 10 अल्फा बाई 2 को होल स्क्वायर भयो, यसलाई ए स्क्वायर यसलाई बी स्क्वायर माने मैले। त्यसै माथि 1 प्लस 10 अल्फा बाई 2 टाइम्स 1 माइनस 10 अल्फा बाई 2 लेखेँ है। अब तल आएर चाहिँ न्युमरेटरमा हेरौँ त, अब यो तल डिनोमिनेटरमा 1 माइनस 10 अल्फा बाई 2 होल स्क्वायर, किनकि यो हामीले अपरेट गर्ने होल स्क्वायर खोल्ने हो भने त 1 माइनस 210 अल्फा बाई 2 प्लस 10 स्क्वायर अल्फा बाई 2 आउँछ है। अब हेरौँ है, यो तलको डिनोमिनेटर र यो त सेम छ भने यसरी हामी क्यान्सल आउट गर्छौँ। अब हामीसँग रहेको रिमेनिङ पार्ट के त, माथि 1 प्लस 10 अल्फा बाई 2, तल 1 माइनस 10 अल्फा बाई 2, जुन कुरा हामीले प्रुभ गर्दै थियौँ। ल हेरौँ त 1 प्लस 10 अल्फा बाई 2 बाई 1 माइनस 10 अल्फा बाई 2 इक्वल्स टु RHS प्रुभ। ल त भाइ बहिनीहरू, धेरै धेरै धन्यवाद। नेक्स्ट लेक्चरमा हामी योभन्दा फर्दर क्वेसन्सहरू गर्न पर्ने हुनाले यदि याद छैन भने फर्मुलाहरू याद गरेर आउँ। फर्मुला त नपढी हुँदो रहेछ भन्ने कुरा त पहिल्यै हामीलाई थाहा भइसक्यो। सो जति सक्यो फर्मुला स्मुथली फ्लो हुने गरी नै याद गरौँ, अलिक बढी प्र्याक्टिस पनि गरौँ, र नेक्स्ट लेक्चरमा भेटौँ है त। धेरै धेरै